बसपारको कुराहरू भट्काउने कुरा हामी बसपार व्यवस्थित गर्छौँ, यात्रुहरूलाई सहज रूपमा बस चढ्न होइन सुविधाहरू दिन्छौँ, त्यो विषयमा हाम्रो आज छलफल भयो हो। यो सम्पत्ति नै महानगरपालिकाको, अलिक छिटोबाट आउनुपर्ने, अलिक ढिलो आउनु भएको छ उहाँ चाहिँ। हामी यसलाई चाहिँ राम्रोभन्दा राम्रो बनाएर यात्रुहरूलाई सुविधा होइन बस अलि व्यवस्थित गर्ने, यहाँ कति न केही कमी कमजोर भएको केही छ भने त्यसलाई व्यवस्थित गर्नको लागि हामी छलफलमा आएको छौँ। ए के कमजोरी भेट्नुभयो? कमी कमजोरी भएको छैन, हामी हेर्दैछौँ यसलाई। दुई पक्ष, काठमाडौँ महानगरपालिका के सहयोग गर्नुपर्ने, काठमाडौँ महानगरपालिकाले गर्छ, लोर्सेले के गर्नुपर्ने, हामी दुई पक्ष बचेर छलफल गरेर यसलाई राम्रोभन्दा राम्रो बनाएर लाने हामी त्यही विषय हामी छलफल गरिरहेको छौँ। हामीले सुनेअनुसार महानगरपालिकाको टिमले केही ठाउँमा मार्किङ पनि गरेको छ अरे, चिनो लगायो भन्ने पनि सुनियो, त्यो भनेको के हो? उनीहरूले अलि अवैध संरचना बनाए भन्ने हो? त्यस्तो छ, त्यसमा यस होइन, उहाँहरूले 72 सालमा पूर्वक सम्झौता भएको छ हाम्रो होइन, 72 सालको पूर्वक सम्झौता के छ हामी हेरिरहेछौँ होइन, अलि अझ यसलाई छ नि, अहिले हेर्नु न तपाईँले देख्नु भएको छ त्यति व्यवस्थित देखिरहेको छैन, यसलाई चाहिँ दुई पक्ष बिच चाहिँ छलफल गरेर व्यवस्थित ढङ्गले अगाडि बढ्ने कुरामा हामी सहमत भएको छौँ। आजको छलफलको निचोड त्यही हो त्यसो भए? हजुर, हामी सौदापूर्वक हिसाबले हाम्रो छलफल भयो, यसलाई अझ राम्रोभन्दा राम्रो बनाउने व्यवस्थित गरेर लाने कुरामा केही कमी कमजोर होला होइन, सबै चाहिँ हामी पनि अध्ययनमै छौँ। कहिले व्यवस्थित हुन्छ त्यसो भए? अब छिटोभन्दा छिटो हुन्छ, हामी अब भोलि पर्सि नै फेरि बस्छौँ, यसलाई कसरी राम्रो भन् राम्रो गरेर लाने त्यो हिसाब हामी अगाडि बढ्छौँ। महानगरपालिकासँग भएको सम्झौता भन्दा माथि गएर चाहिँ कतिपय संरचना बनाइयो भन्ने कुरा आएको छ नि, त्यस्तो हामी अध्ययन गरिरहेछौँ। त्यस्तो निस्कियो भने अघि भनिहाल्यो, हामी दुई पक्ष बसेर सहमतिबाट होइन राम्रो हिसाबले हामी अगाडि बढ्छौँ। अध्यक्षज्यू, अर्को कुरा, जुन काठमाडौँ महानगरपालिकाले एउटा बस पार्क नीति होइन एकद्वार नीति ल्याउँदै गर्दाखेरि धेरै कतिपय टिकट काउन्टरहरूलाई महानगरपालिका तपाईँहरूले डोजर पनि चलाउनु भयो अथवा खाली गर्नुभयो, तर यहाँको बस पार्कको स्थिति, बस पार्क सानो छ भन्ने जुन किसिमको भनाइ पनि आइरहेको छ होइन, यही अवस्थामा अब तपाईँहरूले झन् त्यो नीतिलाई अझ व्यवस्थित गर्न खोज्नु भएको हो कि कसरी बुझ्ने? अब यसमा यस्तो छ, अब होइन, अब बस पार्क सानो कुरा भने सानो, अब त्यति सानो पनि छैन, तर त्यसको वैकल्पिक रूपमा हामीले पिपिपी मोडेलले हामीले विचार गरिरहेछौँ, अन्त कहीँ गर्न सकिन्छ कि भनेर हामीले अध्ययन गरिरहेछौँ, तर भएको बस पार्कलाई चाहिँ व्यवस्थित गरेर जुन हामीले चाहिँ पिपिपी मोडेलबाट हामी गयौँ होइन, दुई पक्ष बिच हामी चाहिँ छलफल गरेर अझ व्यवस्थित गरेर हामी अगाडि बढ्छौँ। नमस्ते, मेरो नाम पङ्कज मल्ल, म लोसे बहुद्देश्य प्रालीको एचआर म्यानेजर। हजुर, किन आएको रहेछ महानगरको टिम? यो किन आएको भन्दा पनि हजुरको, यो सम्पत्ति नै महानगरपालिकाको, अलिक छिटोबाट आउनुपर्ने, अलि ढिलो आउनु भएको छ उहाँ चाहिँ। यो दायित्व महानगरपालिकाले लोसेले के गरेको छ भनेर दायित्व यो मेयर शाह जहिले निर्वाचित हुने पालन शाह उहाँ बन्ने बित्तिकै एउटा अनुगमन टोली बनाएको थियो बस पार्कको विषयमा, जस्तो यो पिपी मोडलको प्रोजेक्ट हो यो लोसेको बस पार्क होइन, नगरपालिकाको बस पार्क हो। हामी केही लिजमा हो, हामी कानुन मा बन्धित भएर काम गर्ने एउटा कम्पनी कन्ट्राक्टर हो हजुरको। यो 20 वर्षपछि नगरपालिकाकै सम्पत्ति हो। अहिले उहाँहरू आउनुभएको भनेको एक वर्षदेखि मेयर शाह मेयर बालन शाहले बसहरू सबै बसपारबाट वान डोरबाट बसपार चल्नुपर्छ भनेर आउनुभएको, एग्रिमेन्ट अनुसार बिल्डिङहरू बनेको छ कि छैन भनेर उहाँहरू हेर्न आउनुभएको, बसपारमा यात्रुहरूलाई पूर्वाधार छ कि छैन भनेर त्यो हेर्न आउनुभएको, र अहिले उहाँहरूले सबै अध्ययन गरिराख्नु भएको छ। उहाँहरूले सबै यो पार्टनरसिपको प्रोजेक्ट भएको हुनाले उहाँहरूले बसेर छलफल गरिराख्नु भएको छ, यसलाई यात्रु मैत्री बनाउन, अहिले मेयर बालन शाहको यात्रु मैत्री बनाउन, यो बस पार्कमा आएपछि सबैले टिकट काट्न पाउने र सबै ड्रप र पिकअप ड्रपको सुविधा हुने तरिकाले, एउटा यहाँभित्र यात्रु आइसकेपछि सम्पूर्ण मनोरञ्जनका कुराहरू हुनुपर्ने, बस पार्कमा हुनुपर्ने, त्यो पूर्वाधार तयार भएको छैन भने त्यो अनुगमन हेर्न आउनुभएको उहाँ आज पनि, आज मात्र आएको होइन, उहाँहरू मेयर शाह निर्वाचित हुने बित्तिकै बनेको संयन्त्र हो, यो संयन्त्रले आजबाट काम गर्न सुरु गरेको छ र उहाँ अब दैनिक आउनुहुन्छ उहाँहरू चाहिँ। जस्तो महानगरपालिकाको सम्झौता अनुसार कतिपय ठाउँमा चाहिँ सम्झौताभन्दा अलि माथि गएर यहाँहरूले संरचना खडा गर्नुभयो, त्यहाँ मार्किङ चिन्ह लगायो महानगरले भन्ने कुरा आएको छ नि, हो त्यो त हामीलाई जानकारी गराउनु भएको छैन, उहाँले मात्र के हेर्नु भएको छ भन्दाखेरि उहाँले 72 सालमा जुन एउटा प्रोजेक्ट भएको छ त्यो प्रोजेक्ट अनुसारको अरू काम भएको छ कि छैन भनेर हेर्नु भएको, त्यो वैध अवैध भन्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन हजुरको, त्यो एग्रिमेन्ट पढ्ने प्रोसेसमा हुन्छ, त्यो एग्रिमेन्टले वैध अवैध भन्ने कुरा यो सल्लाहले अगाडि बढ्ने कुरा, त्यो संरचना आज बनेको संरचना होइन, त्यो आज 15-20 वर्ष अगाडि बनेको संरचनाहरू, त्यो रातारात बनेको होइन, किन होइन भने 1.5 वर्षदेखि महानगरपालिकाको एउटा बलै हेराएर बसिरहेको छ बस पार्कमा, त्यसपछि हजुरले पनि बुझ्न सक्नुहुन्छ त्यो आज बनेको संरचना होइन यो बस पार्कमा।
त्यो हिसाबमा अब पुनरावलोकन हुन्छ, यो संरचनाहरू पनि कतिपय अवस्थामा डिस्पोज गर्नुपर्ने स्थिति हो तपाईँहरू आफैले? 56 एउटा एग्रिमेन्ट बन्यो, 72 एग्रिमेन्ट बन्यो, अब बालनसालाई यात्रुमैत्री बनाउन व्यवसायले लगानी गरेको सूचित गर्न अर्को पनि प्रयास हाल्नुहुन्छ भने त्यसमा हामीले त सहयोग गर्नै पर्छ नि। अनि यात्रुभन्दा ठुलो त कोही पनि होइन होला, लगानीकर्ता पनि सूचित हुनु पऱ्यो। 100 मिटरको अगाडि बस पार त हुनु भएन नि। तपाईँहरू आफै एउटा यहाँको जुन मोनिटरिङ गर्दै हुनुहुन्छ, एउटा यो लोत्सेमा हुनुहुन्छ, यद्यपि अलिकति एउटा आम नागरिक भएर सोच दिएर भन्दाखेरि अथवा अहिले महानगरपालिकाको यो नीति अनुसार चाहिँ धेरैले भनेका छन् व्यवहारिक भएन है, अब बस पार्कभित्रबाट मात्रै टिकट काट्ने, बस पार्कभित्रबाट मात्रै बसहरू सञ्चालन हुने भन्ने कुरा गरिरहँदाखेरि बाहिर टिकट काउन्टरवालाहरूदेखि लिएर कतिपय पब्लिकहरूले पनि यो चाहिँ अलिकति व्यवहारिक भएन भन्ने कुरा गर्छन्। तपाईँहरूसँग यदि महानगरपालिकाले त्यो नीति लागू गर्यो भने स्पेस पर्याप्त छ पुग्छ? यस्तो हजुरको, अहिले हामीले सत्यतामा जाने हो, हामीले अहिले बस पार्क नागढुङ्गाबाट 600-750 आउट भइरहेछ ट्राफिकको रिपोर्टले, हिजोसम्म रिपोर्टले बसार बेडबाट 250-300 गाडी मात्र आउट भइरहेछ। त्यो हिसाबले थामरोडबाट नाका जाने कुरा गाडीहरू त पर्याप्त अट्ने रहेछ नि त, रोटेसनमा चलिरहेछन् अहिलेसम्म गाडी, रोटेसनले चले सबै गाडी अट्छन्, नियत बस गरेपछि त्यो गाडी अट्दैन बसमा नभन्ने कुरा गर्नु हुँदैन। तर पहिला सबै बस पार्क गाडी बस पार्क त आउनु पऱ्यो नि त हजुरको, त्यसपछि मेयर साहले, त्यसपछि नगरपालिका, हामी व्यवसायी बसेर सरकार बसेर फेरि निर्णय गर्न सकिन्छ नि त हजुरको, कहाँनिर गर्दा हुन्छ यसलाई? बस पार्कलाई स्टेसन मात्र बनाएर पार्किङ अन्त्य कहीँ गराउने व्यवस्था खोल्छ कि महानगरपालिकाले? पहिला व्यवसाय त आउनु पऱ्यो नि त हजुरको, यही एउटा बस पार्क सफल हुन सकेको छैन, अर्को बस पार्कको कल्पना गर्न सकेकै छैन महानगरपालिकाले, त्यो त मेयर साहले आउने दिनमै भन्नुभएको छ, उहाँको नगरपालिकामा एउटा बस पार्क हुनुपर्छ भनेर, त्यो गङ्गो बस पार्क भनेर उहाँले निर्णय गर्नुभएको छ। निर्णय त भयो तर पूर्व अरनिकोहरूले छुट्टै बनाए जडीबुटीमा, तपाईँले भने जस्तो नागढुङ्गाको कुरा भयो, यता पूर्वतिरको पनि आयो भने त ठाउँ पर्याप्त नहोला फेरि, होइन त्यो त नहुने भए मेयर शाह जस्तो मान्छेले हजुरको, जुन मेयरले, मेयरको फोरमले एउटा यातायात व्यवसाय ट्राफिक सिडियो हिसाबले गरेको तपाईँले निर्णय हेर्नुभएको छ, 80 साउन्डमा गरेको निर्णय तपाईँले हेर्नुभएको छ, त्यो निर्णयमा हजुरले टेकेर हेर्नुभयो भने त्यहाँ सबै सरकार बसेर उहाँले निर्णय गर्नुभएको छ, नअट्ने भन्ने कुरै भएन हजुरको, त्यो कुराहरू रोटेसनमा जाने गाडीहरू अट्छन् हजुरको। हुन्छ, अन्त्यमा सर, आज जुन महानगरपालिका जति वडाध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो, लगायत इन्जिनियरहरू पनि हामीले देख्यौँ, सचिवालयका नि केही व्यक्तित्वहरू हामीले देख्यौँ, उहाँहरू बिच कस्तो कुरा भयो, उहाँहरूले के भन्नुभयो यहाँलाई अथवा के छलफल भयो? होइन, उहाँले के भन्नुभयो, यो संवाद अगाडि बढिरहेछ, यो संवादबाट जानुपर्छ, विन विन सिचुएसनले जानुपर्छ, कन्फ्लिक्टमा हामी बस्नु हुँदैन। यो पिपी मोडेलको प्रोजेक्टको हामीले गर्ने दायित्व के हो, हजुरले गर्ने दायित्व के हो, त्यो क्लियर रूपमा लेखेर दिनुहोस् भन्नुभएको छ। हामीले उहाँलाई 72 सालदेखि एउटा डकुमेन्ट दिएको थियौँ, त्यो डकुमेन्टको कपीहरू केही नगरपालिका रहेछन्, केही नगरपालिका रहेछन्, त्यो डकुमेन्ट फेरि दिनुहोस्, हामी दायित्वमा त्योमा अध्ययन गरेर फेरि तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर उहाँहरू जानुभएको छ। उहाँबाट एकदम पोजिटिभ कुरा छ, नेगेटिभ कुरा केही पनि छैन। र हामीबाट के प्रमिस भएको छ भने, जस्तो बसपार्क काठमाडौँ महानगरपालिका बनाउन सक्छ, कन्ट्र्याक्टमा जे छ त्योभन्दा दायाँ बायाँ केही पनि चेन्ज हुँदैन भन्ने कुरा हाम्रो दायित्व अनुसार हामी अगाडि निर्वाह गर्छौँ भनेर हामीले पनि प्रमिस गरेका छौँ। कस्तो छ भन्नाले, यो अब 20 वर्ष, 2056 सालमा भएको, 56 सालमा भएर 45 वर्ष, अब 20 वर्ष बाँकी यो अवस्थामा। अब तपाईँहरूले अझ व्यवस्थित गर्ने या कस्तो केही संरचनाहरू थप्दै हुनुहुन्छ? सञ्चना थप्ने कुरा होइन, मास्टर प्लानमा जे जे छ हजुरको उपयोग गर्ने, जस्तो फेरि सल्लाह गर्छौँ, कुनै बिल्डिङहरू सबै पार्किङ नपुग्दा कुनै बिल्डिङहरू बनाउनुपर्छ या बनाउनु हुँदैन, यो हटाएर पार्किङै बनाऊ, वान मोड गर्छौँ भनेपछि त्यो कुराहरूमा रिभ्यू हुँदैछ, त्यो कुराहरू चाहिँ हजुरको। 56मा एउटा सम्झौता भएको, 56 4 56 56मा 12 29मा दोस्रो चाहिँ कति पे गर्नुहुन्छ महानगरपालिका? यो त मेरो एकाउन्टले थाहा हुन्छ, ठ्याक्कै मलाई थाहा हुँदैन हजुर। हजुर, यो बिल्ड अपरेट ओन ट्रान्सफर सिस्टम हजुरको, हरेक वर्ष बढ्दै बढ्दै जान्छ, 10% बढ्दै जान। यो प्रपर्टी हजुरले के बुझ्नु पऱ्यो, यो प्रपर्टी लोसेको होइन हजुरको, आजको मितिसम्म यो प्रपर्टी काठमाडौँ नगरपालिकाको लालपूर्जा भएको प्रपर्टी हो, हामी कन्ट्र्याक्टर हो, हामीलाई दिएको एग्रिमेन्ट त्यही हो, हाम्रो लागि प्रमाण पनि त्यही हो, त्यो एग्रिमेन्टभन्दा माथि तलमाथि म पनि जान मिल्दैन, कानुन भएको देशमा महानगरपालिका पनि जानु हुँदैन, त्यो कन्ट्र्याक्टमा टेकेर हामी अगाडि बढ्छौँ। हाम्रो र महानगरपालिकाको उद्देश्य भनेको यात्रु मैत्री हुनुपर्छ भन्ने मात्र हो, यो बस पार्क त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। हस् धन्यवाद, हस् थ्याङ्क यू हजुर।